जति मेरो विकेट छन् त्यति दिप्पीको त रनआउट छ हजुरले हेर्ने हो नि हैन अनि रनआउट पनि विनिङ रनआउट के त्यसले गर्दा चाहिँ अभियसली हजुर त्यसले गर्दा चाहिँ मलाई लाग्छ कहीं न कहीं यो वर्ल्ड कप क्वालिफायर हामीले चाहिँ जित्न सकेको दिपेन्द्र जस्तो सबै खेलाडी हुन सक्छन् अथवा दिपेन्द्रमा त्यो डिफरेन्ट केही छ आई थिंक एउटा टिममा चाहिँ एउटा आई थिंक सबै टिममा हुन्छ कि एउटा नेचुरल वेल बिल्ड प्लेयरहरू हुन्छ कि जुन कि जसको चाहिँ स्ट्रेङ्थहरू जस रनिङहरू जस आर्महरू त्यो फिजिकल फिटनेस एकदम डिफ्रेन्ट लेभलको हुन्छ कि सबै टिममा हुन्छ कि इन्टरनेसनल पनि सबै टिममा एक एकजना सबै टिममा हुन्छ कि थिंक त्यो अब दिप्पी चाहिँ लिस्ट वान अफ द बेस्ट होइन फिल्डर्स आई थिंक हाम्रो टिममा छ त्यो चाहिँ एउटा प्लस पोइन्ट छ कि हाम्रो टिममा जसले कि जहिले पनि विकेट दिन सक्छ कि एज अ बलिङमा पनि फिल्डिङमा पनि त्यो चाहिँ एउटा प्लस पोइन्ट लाग्छ मलाई सोमपालाई के लाग्छ दिपेन्द्रको यस्तो खासियत त्यसको नामै बाघ दिएको छौँ हामीले हैन अब राजा एउटै हुन्छ नि त जंगलको अब सबै राजा हुन थाले नि त कसले सम्हाल्ने हैन त्यो त्यस्तै हो मलाई लाग्छ त्यो जस्तो प्लेयर न थियो न हुन्छ मेबी त्यो पेपरमा त्यस्तो राम्रो देखिदैन होला बट कहीं न कहीं हामीलाई थाहा छ कति इम्पोर्टेन्ट छ या नेपाल क्रिकेटलाई पनि थाहा छ र मलाई लाग्छ उले जति मेहनत गरेको थियो र जहाँ आज छ कहीं न कहीं उतो डिजर्भ गर्छ मलाई लाग्छ त्यसले धेरै चीजहरु डिजर्भ गर्छ न कहीं न कहीं पाएको छैन बट इन फ्युचर मलाई लाग्छ उले चाहिँ त्यो सबै चीजहरु चाहिँ पाउँछ किनकि त्यो जस्तो प्लेयर हामीले देखेकै छैनौं हैन मलाई लाग्दैन त्यस्तो कोही प्लेयर होला किनकि त्यो नेचुरल छ त्यो कसैले बनाएर बन्ने हैन दिपेन्द्रको अगाडि सबै कुरा भन्यो भने के रेस्पोन्स आउँछ ल भन्नु भएको छ कहिले यहाँहरुले हैन हामीले जिस्काको मात्रै हो माने चाहिँ साथ ए मजाक नगर्नु न दाइ 6-7 इयर्स देखि त्यो भाइस क्याप्टन मात्रै छ कि अब त्यही भन्छ कि त्यसलाई अब तिमी भाइस क्याप्टन हो यार भाइस क्याप्टन हुँदा अरु क्याप्टन चेन्ज भइसक्यो तिमी भाइस दुईटा क्याप्टन चेन्ज तिमी मिस्टर भाइस क्याप्टन हो मान्छे अलराउन्डर हुन्छ त मिस्टर भाइस क्याप्टन हो